हजारौं जनताको र्याली सहित सुभाषको सिंहदरबारमा शानदार इन्ट्री। थामे बुबाको विरासत भन्छन् बुबाको सपना पूरा गर्छु, सुबाङले गरे पहिलो ठुलो काम, यस्तो घोषणा। नवनिर्वाचित सांसद निम्बाङले भने बुबाले देखाएको मार्गलाई समातेर इमानका साथ काम गर्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले दियो सुभाषलाई बधाई, 2084 भोट माग्नै नपर्ने गरी काम गर्छु भन्दै सुहाङ निम्बाङको भनाई। ओलीले दोहोऱ्याए विकासको जिम्मा सुहाङलाई, सुहाङको जिम्मा म लिन्छु। दर्शक मान बाबरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारस अनलाइन टिभीमा। फेरि पनि एउटा नयाँ रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक मान बाबरू, हजारौँ जनताको र्याली सहित सुहाङको सिंहदरबारमा शानदार इन्ट्री भएको छ। बुबाको विरासत उनले सम्हाल्नुमा, भन्छन् बुबाको सपना म पूरा गर्छु कार्यक्रमका क्रममा 2084 भोट माग्नै नपर्ने गरी काम गर्नेछु भन्दै सुहाङ नेम्बाङले बाचा समेत खाएका छन्। दर्शक मान बाबरू, इलाम क्षेत्र नम्बर 2 नवनिर्वाचित प्रतिनिधि सभाका सांसद सुहाङ नेम्बाङले आफूले इमानदार र निष्ठापूर्वक काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन् भने मंगलबार इलाममा आफू निर्वाचित भएको प्रमाण पत्र ग्रहण गर्दै उनले इलामेली जनताको शिर झुक्न नदिने गरी इमानदार र निष्ठापूर्वक जनताको सेवा गर्ने बताइरहेका छन्। नवनिर्वाचित सांसद नेम्बाङले आफ्नो बुबाले देखाउनु भएको बाटो र उज्यालोलाई समाएर आम मतदाताको एक एक मतको मूल्याङ्कन हुने गरी काम गर्ने बताइरहेका छन् भने त्यस अवसरमा उनले आफूलाई विश्वास गरेर मत दिएको भन्दै आम मतदाता प्रति आभार पनि व्यक्त गरेका थिए भन्दै बताएको छ। त्यसै गरी नेम्बाङले नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर बहादुर खड्कालाई 5,830 मतको फराकिलो अन्तरले पराजित गरेका हुन् भन्दै बताएको छ भने संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधनपछि रिक्त रहेको यस क्षेत्रमा एमाले उनका सुपुत्र सुहाङलाई उम्मेद्वार बनाएसँगै अहिले बाजी मारिसकेको छ भन्दै बताएको छ। सुहाङले भनेका छन् 2084 हुने आम निर्वाचनबाट भोट माग्नै नपर्ने गरी काम गर्ने बताइरहेका छन् भने निर्वाचनको नतिजापछि नेकपा एमाले इलाम 2 मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै नेम्बाङले इमानदार भएर जनताको पक्षमा काम गर्ने बताइरहेका छन्। म कसैलाई गाली गर्ने छैन, कसैलाई गलत गर्ने छैन, अरूलाई नराम्रो देखाइ आफूलाई राम्रो गर्ने छैन। उनले भने 2084 चुनाव भोट माग्नै नपर्ने गरी काम गर्नेछु भन्दै वाचा कसम समेत खाएका छन्। नेम्बाङले आफूले मत पाएको र भरोसा एकाएक हिसाब गर्दै अगाडि बढ्ने समेत बताइरहेका छन् भने उनले भनेका छन्, तपाईँहरूलाई कहिले पनि पछुतो हुन दिने छैन, तपाईँहरूलाई सरसल्लाह सुझावमै अघि बढ्न दिनेछु र काम गरेर देखाउनेछु भन्दै उहाँले कसम समेत खानु भएको छ। नेम्बाङले अग्रजहरूको व्यवस्था परिवर्तन गरेर धरातल बनाइदिएको र आफू लगायत युवा नेताले त्यही धरातलो टेकेर सामाजिक र आर्थिक व्यवस्था परिवर्तन गर्ने वातावरण मिलाइदिएकोमा केपी ओली जस्ता नेताहरूलाई धन्यवाद दिनुपर्छ भन्दै बताइरहेका छन् भने उनले भनेका छन्, हामी बुबाहरूको पुस्ता र अग्रजेताहरूलाई मुलुकको व्यवस्था परिवर्तन गरेर हामीलाई सुनौलो व्यवस्था दिनुभएकोमा धन्यवाद छ भन्दै बताइरहेका छन् भने यसमा टेकेर अब हामी मुलुकलाई समृद्धिका रूपमा अगाडि बढाउनेछौँ भन्दै बताइरहेका छन्। नेम्बाङले समाजलाई इन्द्रेणीका उद्धार दिएर चर्चा समेत गरिरहेका छन् भने उनले भने, सात रङ मिलेर इन्द्रेणी बने जस्तै हामी सबै मिलेर यो समाज बनाउनेछौँ, यो देश बनाउनेछौँ भन्दै उहाँले कसम समेत खानु भएको छ। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी इलाम 2 विजय हासिल गरेका नेकपा एमालेका उम्मेद्वार सुभाष नेम्बाङलाई बधाई ज्ञापन गरेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने सम्बन्धित र शीर्ष नेताहरूले समेत बधाई दिइरहेको बताएको छ। पार्टीले सुहाङलाई जनअपेक्षा अनुपस्थित कार्य सम्पादन गर्न पनि आग्रह गरेको छ भने पार्टीको केन्द्रीय समितिको आगामी बैठकमा यस निर्वाचनका सम्बन्धमा गहन समीक्षा गर्ने पनि जनाइसकेको छ। त्यसै गरी इलाम क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य निर्वाचित सुहाङ नेम्बाङलाई कसैको पहिचानको हक मिचिएको पाइएमा आफूले फर्मबाट निशुल्क मुद्दा लड्ने घोषणा समेत गरेका छन्। मंगलबार निर्वाचित भएपछि सदरमुकाम इलाम बजारमा आयोजित धन्यवाद सभालाई सम्बोधन गर्दै उनले जनताले दिएको एक एक मतको मूल्याङ्कन गरेर काम गर्ने प्रतिबद्धता समेत जनाएको बताएको छ। सबै पहिचानको हक र अधिकार सुनिश्चित गर्ने संविधान छ, कतै अधिकार मिचिएको छ भने म मेरो ल फर्मबाट निशुल्क मुद्दा लड्नेछु भन्दै नेम्बाङले यस्तो जानकारी दिएका छन्। उनले आफूलाई इमानदारीपूर्वक काम गर्ने बताउँदै इलामेली जनताको शिर नझुकाउने समेत बताइरहेका छन्। त्यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले इलामको विकासको जिम्मा आफूले लिने बताएका छन् भने मंगलबार इलाम 2 प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सुहाङ पछि आफूले रहेको बताइरहेका छन्। सदरमुकाम इलाम बजारमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले भने इलामको विकासको जिम्मा सुहाङको जिम्मा म लिन्छु भन्दै उहाँले कसम समेत खानु भएको छ भने सुहाङले यहाँको जिम्मा लिनुहुन्छ, सुहाङको जिम्मा हामी लिन्छौँ भन्दै बताइरहेका छन्। यसअघि मंगलबार र चुलचुलीमा भएको सभा पनि यही कुरामा बताउँदै आइरहेका थिए भन्दै सो स्मरण गर्दै उनले पुनः यहाँको विकास जिम्मेवारी लिएका छन् भन्दै बताएको छ। म यसै पटक पटक इलाम आएको होइन, उनले भने इलामको चियाका लागि आफूले समस्या समाधानका लागि पहल गरेको पनि स्मरण गरेका छन् भने मैले चुलचुली र मंगलबारमा गरेका संकल्प चुनावी स्टन्ट होइन, उनले भने मैले बोलेको कुराहरू जान्ने बित्तिकै कुरा पुग्ने र टुङ्गोमा पुग्ने गर्छ भन्दै बताइरहेका छन्। दर्शक महानुभावले यसै
गरी आजको समाचार तपाईँहरू माझ व्यक्त गरिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हस्त, धन्यवाद, नमस्कार।